अब अलिक सडकमा चाहिँ भाडाका टोटोहरूको चाहिँ संख्या बढ्दै गयो उसले त्यो श्रेय लिनको लागि अहिले ती मानिसहरू अहिले ज्ञानेन्द्र र मेरो चुनौती छ तिमी हामीले दिएको मानव खाएर निर्वाल निवासको घेराभित्र नबसिकन तिमी फेरि यो देशको चाहिँ नि राजा हुने सपना देख्छौ भने तिम्रो सपना अब कुनै जेलको कैदी भन्दा अरू केही हुन सक्दैन। जुन प्रकारको बेरोजगार युवाहरूको शक्तिलाई एउटा चाहिँ दुरुपयोग गर्ने काम भएको छ जनताले तिमीलाई क्षमा दिन सक्ने छैनन्। जनताले कुनै दिन सडकबाट तिमीलाई हत्कडी लाएर नक्खु जेल अथवा भद्रगोल जेलमा तिमीलाई हाल्नुपर्ने अवस्था आउँछ। यी सबै राजाका पालामा आफ्नो शासन सत्तालाई टिकाइ राख्नको लागि कति भूमि चीनलाई बेचे, कति भूमि भारतलाई बेचे। त्यहाँ बसेका युवाहरूले खाएको बापत एउटा होटललाई मात्रै 2 दिनको 3-3 लाख रुपियाँ दाम भुक्तानी भएको छ। पेट्रोल पम्पमा चाहिँ तपाईँको चाहिँ 15 लाख रुपियाँ दाम चाहिँ त्यहाँ भुक्तानी गरेको छ। एउटै मान्छेले 100 रुपियाँ त बाबुआमासँग माग्दा त उहाँ झापड खानुपर्ने युवाले त्यत्रो चाहिँ के भन्छ टी सर्ट लगाएर त्यत्रो नेपालको झन्डा लिएर अनि त्यत्रो मोटरसाइकल चाहिँ त्यो ठाउँमा पुर्याउनु भनेको मतलब त्यो त परिचालित आन्दोलनले गणतन्त्र संहिता धर्मनिरपेक्षको एउटा सानो 1 mm को रङ पनि हलाउन सक्छ। देशमा राजा चाहिएको 77 जिल्लाबाट कुएको आँपको विकल्प कुएको सुन्तला त हुन सक्दैन। त्यो ठ्याक्क ज्ञानेन्द्र जति निरङ्कुश बनाएको छ उसका आशे पासे मैले भने गाँजा व्यापारीदेखि लिएर गुण्डादेखि लिएर यी सबैजना प्रकारका मानिसहरूलाई चाहिँ मन्त्रीमण्डलमा राखेर जुन प्रकारले चाहिँ देश चलाउने चाहिँ प्रयास निरङ्कुश राजाबाट भयो जसको चाहिँ कारण उसको पतन पनि भयो। ओलीको कदम ठ्याक्क ज्ञानेन्द्रसँग ठ्याक्क मिल्छ। अहिले त्यो माझीको रूपमा चाहिँ नि ज्ञानेन्द्रका हन्डी खाएर भारतमा चाहिँ शिवसेनाले पठाएका मोदीका कार्यकर्ताहरू भारतीय नम्बर प्लेटका गाडी चढेर अनि यहाँ नेपालमा आएपछि नेपाली टोपी र दाउरा सुरुवाल लगाएर नेपाली जस्तो भएर चाहिँ सडकमा निस्किया छ। एमालेका माननीय र एमालेका चाहिँ गाउँपालिका प्रमुखले एक दिनमा 50 देखि लिएर 60,000 रुपियाँ दाम चाहिँ कमाइराखेको। सडकमा बनेको पुल उद्घाटन गर्न त मन्त्रीहरू माननीयहरू त सडकमा त गाडी चढेर आउनु पर्यो नि। त्यो पुल उद्घाटन गर्न 3-3वटा हेलिकप्टर त्यहाँ चाहिँ उडाएर लिएर गयो। उडाएर मात्र लगेनन्, त्यो उद्घाटन कार्यक्रम नसकुन्जेल त्यो 3टा हेलिकप्टर त्यही राख्यो। त्यो पुलको उद्घाटन खर्च मात्र चाहिँ 82 लाख रुपियाँको चाहिँ बिल पेश भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रधानमन्त्री कार्यालय माता तानेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एमालेको छाया संस्था भयो। ओलीका चाहिँ प्रेस सल्लाहकार चाहिँ निकाल्नुपर्छ भने पार्टीभित्र कुरा उठिसक्यो। जहिले पनि यो देश चाहिँ नि राज्य सत्तामा चाहिँ राजनीतिक परिवर्तन भइराख्ने शासक चाहिँ ब्राह्मण बाहेक अरू कोही हुन नसक्ने 10 लिटर पेट्रोल हालिदिने एक दिन आए बापत 5,000 उसलाई दैनिक भत्ता दिने बस्न खानाको चाहिँ सुविधा दिएपछि अनि कुन चाहिँ युवा आउँदैन भन्नुहोस्। तर 77 जिल्लाबाट स्वस्फूर्त रूपमा सडकमा मान्छे बोलिरहेछन्। हिजो भन्दै थिए यसमा कोही चाहिँ मान्छे परिचालित छैनन्। यसमा राजावादीको रूपमा चिनेका त्यो चाहिँ के अरे ललितपुरका के बिस्तारै आम नेपाली जनताले रोज्ने भनेको कुलमान घिसिङ, डाक्टर सन्दुक रुइट, महावीर पुन यस्ता खालका मान्छेहरू चाहिँ जनताले रोज्छ। गाई त कति ठाउँमा चाहिँ मिलाएर काटिसक्यो। गाई काट्ने अभियान, झन्डा जलाउने अभियान, राष्ट्र संस्थाको प्रतीक जलाउने अभियान चाहिँ सुरु भइसकेको छ। गाई त तपाईँलाई चाहिँ यो के अरे चाहिँ किराँत लिम्बुवानमा त दिनदिनै काटेर खाइरहेछ, गोरु दिनदिनै काटेर खाइरहेछ। त्यहाँका प्रशासकहरू सब मुख दर्शक बनाएको छ। हामीले त आफ्नो तागत प्रदर्शन गरिसक्यौँ। इभन अहिले हामी सुनसरी धारानमा त प्रत्येक बिहिबार हामी गोरु काटेर खान्छौँ। लिम्बुवान र किराँतहरूमा चाहिँ गोरुको मासु मजाले खाइरहेछन्। अनि यो राज्यको लागि चुनौती हो कि हो। जस्तै एउटा आफ्नो छोरा, एक लौटे छोरा पारसलाई जोगाउन सक्दैन, त्यस्तै नेपाली जनतालाई कसरी जोगाउँछ। ज्ञानेन्द्र जाऊ, पोखरा जाऊ, पारसलाई बचाऊ। अब आफ्ना भतिजी वीरेन्द्रको छोरीहरूको हालत हेर्नु सामाजिक सञ्जालमा कन्डोम बोकेर चाहिँ आफ्ना चाहिँ नग्न चाहिँ के अरे शरीरहरू प्रदर्शन गरिरहेछ। त्यो के को उपज भन्दाखेरि त्यो असन्तुलित मानसिकताको उपज हो। पूर्व चाहिँ युवराज भएको पारस आज जोगीसँग सडकमा बस्ने, कुकुरसँग सडकमा बस्ने, नाना भाँतीका केटीसँग चाहिँ आफ्नो दैनिक रसलीला गर्ने, यो त मानिसको एउटा चाहिँ असन्तुलित मानसिकताको उपज न हो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। पछिल्लो समय नेपाल सरकारले आम नेपाली नागरिकको समस्यालाई जसरी काम गर्नुपर्ने त्यस अनुसार प्रभावकारी काम गर्न नसकेको भन्दै अहिले आक्रोश देखिएको छ र पछिल्लो समय सडकमा विभिन्न सहरहरूमा चाहिँ पुनः राजालाई चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर निकै ठुलो आन्दोलन पनि देखियो र जनता समाजवादी पार्टीले पनि अब हामी खुलेर सरकारको विरोधका कार्यक्रमहरू गर्छौँ भनेर भनिरहेको छ। यिनी विषयमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि जनजाति महासङ्घका पूर्व महासचिव एवं जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ काजी शेर्पाजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार। तपाईँहरूले
सरकारको प्रभावकारी काम गर्न सकेन, त्यस कारणले गर्दा अब खबरदारी गर्नको लागि हामी सडक आन्दोलन गर्छौँ भनिरहनु भएको छ। तर सडकमा त अर्कै आन्दोलन देखियो। सडकमा अब दुईटा चाहिँ मानिसहरू सडकमा आन्दोलित हुन्छ। एउटा अग्रगामी परिवर्तनको लागि अथवा सरकारको अनैतिक चाहिँ गतिविधिलाई खबरदारी गर्न सडकमा मानिसहरू आउँछन्, जुन एउटा प्रजातान्त्रिक प्रक्रिया हो। अर्को के हुन्छ भन्दाखेरि जब स्थिति अलिक धमिलो हुन्छ, धमिलो पानीमा माछा मार्ने माझीहरू हुन्छ। अहिले त्यो माझीको रूपमा चाहिँ नै ज्ञानेन्द्रका हन्डी खाएर भारतमा चाहिँ शिवसेनाले पठाएका मोदीका कार्यकर्ताहरू भारतीय नम्बर प्लेटका गाडी चढेर अनि यहाँ नेपालमा आएपछि नेपाली टोपी र दाउरा सुरुवाल लगाएर नेपाली जस्तो भएर चाहिँ सडकमा निस्किया छ। त्यस कारणले त्यसलाई हामीले दुईटा चाहिँ फरक ढङ्गले फरक धारको रूपमा बुझ्नुपर्छ। एउटा धमिलो पानीमा माछा मार्ने ज्ञानेन्द्रको हन्डी खाने, अर्को चाहिँ नि परिवर्तनको लागि सरकारलाई दबाब दिने, जनता भनौँ जनताको सेवक हुनका लागि चाहिँ सरकारलाई दबाब दिने र संविधानलाई संशोधन गर्नुपर्छ भन्ने मागसहित हाम्रो पार्टीका कार्यकर्ता अथवा परिवर्तनकारी पहिचान पक्षधर पार्टीका भनौँ न कार्यकर्ताहरू पनि सडकमा आउँछन्। अनि के मुद्दाहरू बोकेर आउनुहुन्छ तपाईँहरू सडकमा खबरदारी? सडकमा त हामीले कुरा प्रश्न हामीले राखेका छौँ कि यत्रो चाहिँ के अरे कोरोनाको चाहिँ एउटा महामारीमा होइन, जनताले चाहिँ पाउनुपर्ने खोप पाइराखेका छैनन्, जनताले चाहिँ टेस्टहरू चाहिँ टाइममा भइराखेका छन्, टेस्टहरूका रिजल्टहरू पनि त्यो विश्वसनीय छैन, उपचारहरू एकदम खर्चिलो भइरहेको, यस्तो अवस्थामा राज्यको ढुकुटीलाई सही ढङ्गले चाहिँ सरकारले सदुपयोग गरिरहेछन्। कोरोनाका नाउँमा उद्धत सरकार अझै भ्रष्टाचार गर्न उद्धत छन्। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि यी सबै चिजको एउटा पारदर्शिता होइन, आर्थिक पारदर्शिता, यसको कार्यान्वयन गर्ने पारदर्शिताको लागि सत्तापक्ष र प्रतिपक्ष सबैजना मिलेर एउटा राष्ट्रिय संयन्त्र बनाऊ। त्यस राष्ट्रिय संयन्त्रको माध्यमबाट यो काम अगाडि बढाउँदाखेरि बढी पारदर्शी पनि हुने, बढी जनमुखी पनि हुने भन्ने ढङ्गले हामीले कुरा गरेका छौँ। त अब अहिले यहाँ आएर चाहिँ धामी पनि आफै, बोक्सी पनि आफै, खरिद गर्ने पनि आफै, अनुगमन गर्ने पनि आफै, कार्यान्वयन गर्ने पनि आफै, बिमारी छाड्नु गर्ने पनि आफै। तर नेपाल सरकारले त आम नागरिकको लागि काम गरिरहेको, त्यत्रा लाखौँ कोभिडका बिरामीहरूको उपचार गरिरहेको, टेस्ट गरिरहेको भनेर भनिरहेछ। फेरि अहिले सरकारले जुन तरिकाले प्रभावकारी काम गर्नुपर्ने आम नेपाली नागरिकको आवश्यकता अनुसार, त्यो त स्वयं सरकारका भएका केही व्यक्तिहरू त्यो भागवण्डा नमिलेको कारणले गर्दा, सरकारले सही ढङ्गले काम गर्न नदिएको कारणले गर्दा सरकारले प्रभावकारी काम गर्न सकेन भनेर प्रधानमन्त्री स्वयं बोल्नुहुन्छ। ए बाबा, तपाईँको हावा नचली पात हलिन्न, कसैलाई पात हलाउनु मन लाग्यो भन्नेमा रुख चाहिँ को चाहिँ तलमा डाँठ हलाएर त पात हलिनेवाला त छैन। त्यस कारणले निश्चित रूपमा अब के अरे सरकारबाट धेरै प्रकारका अनैतिक भ्रष्टाचारका चाहिँ काम कारबाही अगाडि बढेको छ भन्ने कुरा त आम नेपाली जनतालाई एकदम प्रश्न छ होइन। 4 अरबको चाहिँ भ्रष्टाचारका कुरादेखि लिएर होइन, औषधि खरिदमा चाहिँ भ्रष्टाचारका कुराहरूदेखि लिएर अहिले एमालेका चाहिँ नि केन्द्रीय सरकारबाट कोरोनाको चाहिँ क्वारेन्टाइन विकासका लागि चाहिँ पठाएका ती चाहिँ लाखौँ लाख रकमहरू एमालेका चाहिँ गाउँपालिका प्रमुखहरूले त्यो कुन ढङ्गले चाहिँ प्रयोग गरिरहेछ भन्ने कुरा त एउटा छानबिनको विषयवस्तु बन्न पर्यो। त्यस कारणले नेपालमा भ्रष्टाचार भएको छैन भन्नु चाहिँ त्यो असाध्यै गलत कुरा हो। त्यस कारणले यो हाम्रो एमनेस्टी इन्टरनेसनलको चाहिँ नि प्रतिवेदनमा पनि नेपालले हिजो आफ्नो भ्रष्टाचारको चाहिँ श्रृङ्खला चाहिँ उल्टो चाहिँ काटेर मानिस अरू देशमा चाहिँ भ्रष्टाचारको श्रृङ्खला घट्दो क्रममा छ, नेपालमा आफ्नो चाहिँ त्यो श्रेणी पनि बढ्ने क्रममा छ। त्यस कारणले चाहिँ यो कसैले चाहिँ उसका चाहिँ दलहरू बिचमा ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको प्रतिवेदन त सरकारको बदनाम गर्न ल्याइयो भने सरकारको प्रवक्ता बोल्नुभयो। तपाईँ एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा संस्था जसको कुनै आफ्नो पक्ष र विपक्षका पार्टी हुन्नन्, उसले त जनताको तर्फबाट जे देख्यो त्यही कुरा लेख्ने हो। मानवाधिकारवादी संस्थामाथि आशंका गर्न थाल्यो, एमनेस्टी इन्टरनेसनलमाथि आशंका गर्न थाल्यो, एकदम निष्पक्ष ढङ्गले चाहिँ एउटा अनुगमनको लागि खोलेका सङ्घ संस्थामाथि चाहिँ यसरी शङ्का गर्न थाल्यो भने त अनि त विश्वास गर्ने ठाउँ चाहिँ कहाँ हो त भन्नु पऱ्यो त सरकारले पनि। अनि एमनेस्टी इन्टरनेसनलले कम्युनिस्टलाई चाहिँ शाखा पार्नुपर्ने, काङ्ग्रेसलाई चाहिँ सघाउनु पर्ने त्यसको कुनै अर्थै छैन नि। त्यो के भन्छ आफ्नो प्रतिरक्षाको लागि सरकारले गर्ने एक प्रकारको त्यो चाहिँ एउटा
मनगढन्ती कुरा हो। तर एमनेस्टी इन्टरनेसनलको चाहिँ रिपोर्टलाई विश्वका सबैजना समुदायहरूले मान्छन्, विश्वका सबैजना राष्ट्रहरूले मान्छन् भनेपछि नेपालले नमान्नुपर्ने कारण के छ? त्यसो भए आजको दिनमा सरकार भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। अब यसको उदाहरण दिनै पर्दैन। यसको उदाहरण हामीले भन्यौँ के अरे जनताहरू उपचार नपाएर मरिराखेका छन्। संसदका चाहिँ कोषहरू प्रत्येक संसदले पाउने 4 करोड कोषलाई अहिले विकास योजना सबै थाँतिराखौँ। कमसेकम मान्छे बचाउँ न। मानिसको जिन्दगी बचेन विकासको चाहिँ आवश्यकता होला। मान्छे नबचे त्यो विकासले के गर्न सक्छ त? त्यस कारणले त्यसो भन्दा पनि अब यता कोरोना महामारीमा ल्याए त भ्रष्टाचार गर्न नपाउने भयो। तर एमालेका माननीयहरू त्यो विकास परियोजनाको कोषलाई यता चाहिँ कोरोनाको चाहिँ कोषमा लान तयारै छैनन्। किनभनेदेखि उनीहरू गाउँमा त्यो कोष लगेर आफ्नै काका, आफ्नै मामा, आफ्नै भान्जाका नाउँमा उपभोक्ता समिति गठन गरेर आफ्नै ब्याङ्कमा चाहिँ किनेका एक्सकाभेटर होइन डोजरहरू चलाएर चाहिँ दिनमा चाहिँ एउटा चाहिँ अहिले चाहिँ एमालेका माननीय र एमालेका चाहिँ गाउँपालिका प्रमुखले एक दिनमा 50,000 देखि 60,000 रुपियाँ दाम चाहिँ कमाइराखेको छ। एक दिनमा उसको चाहिँ त्यो के अरे डोजर चलाएर डोजर आफूले किनेको छ, उपभोक्ता समिति आफ्नै काका मामा भान्जाका खाल्छन्, उसलाई चाहिँ भाडामा दिएर प्रत्येक गाउँपालिकाका चाहिँ मेयरहरूले वडा अध्यक्षहरूले कम्युनिस्ट बनाउने जो सर्वहाराका नाउँमा आएका चाहिँ बजेट लुट्नका लागि उनीहरूलाई असाध्य तारतम्य मिलाएर चाहिँ मजाले प्रक्रिया पुऱ्याएर खाइरहेछन्। 4,000 घन्टामा पाउने डोजरलाई 6,000 घन्टामा चाहिँ भाडामा दिएका छन्। त्यो डोजरका मालिक को हुन् भन्दाखेरि त्यही चाहिँ एमाले चाहिँ के भन्छ एमालेका चाहिँ माननीय र चाहिँ नगरपालिका प्रमुखहरू छन्। यसरी चाहिँ दिनदहाडे चाहिँ भ्रष्टाचार गरिराखेको भनेको आजको दिनमा आम नागरिकहरूलाई चाहिँ एकसा खानुपर्ने उपचार पाउनुपर्ने तर गाउँ गाउँमा डोजर आतङ्क मच्चा छ। डोजर आतङ्क मात्र होइन, तपाईँले देख्न सक्नुहुनेछ सोलुखुम्बुमा एउटा 3 करोड पनि नपर्ने चाहिँ के अरे चाहिँ पुल बन्यो जसको लागत 9 करोडमा आयो। अनि सडकमा बनेको पुल उद्घाटन गर्न त मन्त्रीहरू माननीयहरू त सडकमा त गाडी चढेर आउनु पर्यो नि। त्यो पुल उद्घाटन गर्न 3-3वटा हेलिकप्टर त्यहाँ चाहिँ उडाएर लिएर गयो। उडाएर मात्र लगेनन्, त्यो उद्घाटन कार्यक्रम नसकुन्जेल त्यो 3टा हेलिकप्टर त्यही राख्यो। एउटा हेलिकप्टर एकचोटि उडेर आउनलाई जानलाई 2 लाख लाग्छ भने त्यो दिनभरि राख्दाखेरि एउटा हेलिकप्टर केही नभने 10 लाख लाग्यो होला। हामीले सुनेका छौँ कि उद्घाटन त्यो पुलको उद्घाटन खर्च मात्र चाहिँ 82 लाख रुपियाँको चाहिँ बिल पेश भएको छ। राँगा काटेको छ, खसी काटेको छ, रातो कार्पेटमा चाहिँ मन्त्रीलाई बसाएको छ। 3-3वटा हेलिकप्टर दिनभरि चाहिँ हामी गाडी त दिनभरि रिजर्भ गरेर राख्न सक्दैनौँ। अनि नेपाल जस्तो गरिब मुलुकमा पुल उद्घाटन गर्न 3-3वटा हेलिकप्टर दिनभरि चाहिँ राख्न सकिन्छ एउटा सामान्य पुल उद्घाटन गर्नको लागि? हो, त्यही कारणले चाहिँ सरकारले मेरोबाट भ्रष्टाचार भएको छैन होइन। तपाईँले देख्नु भएको छ त्यही चाहिँ के अहिले सानो एउटा चाहिँ टोयलेट बनायो भने तपाईँको चाहिँ लाखौँ लाखको बिल पेश गरेको छ। अहिले सामाजिक सञ्जालमा कस्तो व्यङ्गात्मक छ। त्यही चाहिँ सोलुखुम्बुमा अहिले अर्को एउटा घटना घटेको छ। त्यहाँ सिँढी बनाएको छ। सामान्य त्यहाँ सिँढीको चाहिँ खुर्किला 7 इन्ची 6 इन्ची मात्र हुनुपर्छ। त्यो सिँढीमा हिँड्ने त को भन्दा भरियाएर हिँड्ने हो। त्यो सिँढीको खुर्किलाको उचाइ चाहिँ तपाईँको 12 इन्ची बनाएको छ। कुन चाहिँ कुल्लीहरू भारी बोकेर हिँड्ने चाहिँ मजदुरहरू 12 इन्चीको सिँढीको खुड्किला चढ्न सक्छ भन्नुहोस् त? अहिले उनीहरू त्यो सिँढीको खुड्किला चढ्न नसकेर त्यहाँ उसले चाहिँ आफूको चाहिँ छुट्टै ढुङ्गा राखेर त्यो सिँढीको चाहिँ खुड्किलाको चाहिँ उचाइ घटाउने काम भएको छ। यस्तो खालको चाहिँ अब वैज्ञानिक ढङ्गले चाहिँ विकासको निर्माण भइरहेछ। त्योभित्र भ्रष्टाचार चाहिँ अकुत भ्रष्टाचार भइरहेको छ। यसको छानबिन गर्ने कुनै यो स्वतन्त्र निकाय पनि छैन अहिले। भनेको अख्तियार दुरुपयोग आयोगले नेपाल सरकारको गरेको भ्रष्टाचारको सही ढङ्गले उसले छानबिन गर्न सकेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रधानमन्त्री कार्यालय माता तानेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एमालेको छाया संस्था भयो। भएन, राष्ट्रिय अनुसन्धान आयोग कहाँ तान्यो? प्रधानमन्त्रीको कार्यालयमा तान्यो। त्यसले स्वतन्त्र काम गर्न पाइराखेको छैन। महाधिवक्ताको कार्यालय कहाँ तान्यो? प्रधानमन्त्रीको कार्यालयमा तान्यो। महाधिवक्ताको उसको त्यो विभाग कुन मन्त्रालय अन्तर्गत? माता त हुनुपर्ने, त्यो कानुन मन्त्रालय माता त हुनुपर्ने। हिजो शेरबहादुर तामाङ कानुन मन्त्री हुने बित्तिकै त्यसलाई प्रधानमन्त्री तान्यो। राष्ट्रिय अनुसन्धान आयोग कसको चाहिँ मातहत हुनुपर्ने? त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत हुनुपर्ने। तर रामबहादुर थापा बादल त्यहाँ गृहमन्त्री भएको कारणले त्यसलाई चाहिँ प्रधानमन्त्रीको सचिवालय अन्तर्गत तान्यो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वतन्त्र भ्रष्टाचार छानबिन गर्ने निकाय हो। त्यहाँ चाहिँ एमालेका चाहिँ के अरे कर्मचारी कार्यकर्ता नियुक्ति भएको छ। अनि यस्तो खालको चाहिँ सम्पूर्ण राज्यलाई चाहिँ एउटा अनुगमन गर्ने संयन्त्रहरू नै पार्टीको चाहिँ छाया अथवा सरकारको एउटा छाया संस्था बनाउने र उसका आशय पासे कार्यकर्ता नियुक्ति गरेपछि त्यो संस्थाबाट निष्पक्ष चाहिँ अनुगमन छानबिन हुन्छ भन्ने विश्वास जनतालाई कसरी गर्न सकिन्छ? आजको दिनमा सरकार चुर्लुममा डुबे। प्रधानमन्त्रीलाई स्वयं अर्का अध्यक्ष
पुष्पकमल दाहाल प्रचण्डले पनि भ्रष्टाचारका अनेक प्रकरण स्वयं प्रधानमन्त्रीबाट चाहिँ भ्रष्टाचारीको संरक्षण गरिरहनु भएको छ भन्नुभयो र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले निकालेको प्रतिवेदनमा पनि प्रधानमन्त्री र राष्ट्रपति स्वयं कार्यालयको संलग्नतामा नेपालमा भ्रष्टाचार भइरहेछ भनेर प्रतिवेदन निस्किएको छ। त्यो प्रतिवेदनको प्रमाण मैले पुष्टि गर्छु। युवराज खतिवडा पूर्व अर्थमन्त्री पुरा चाहिँ नि भ्रष्टाचारी काम गर्यो भनेर चाहिँ यत्रो चाहिँ सर्वत्र चाहिँ निन्दा भइरहेको बेलामा उसलाई चाहिँ नि राजदूत बनाएर पठाइयो, संरक्षण भएको भने प्रधानमन्त्रीबाट। विष्णु चाहिँ नि विष्णु पौडेल त्यत्रो चाहिँ बालुवाटार चाहिँ के अरे जग्गा काट्नमा मुचेको मान्छे अर्थमन्त्री बनाइदियो। अनि यसरी जनताको नजरबाट गिरिसकेका नेताहरूलाई दण्डित गर्नुको सट्टा पुरस्कृत गरेपछि त एमनेस्टी इन्टरनेसनलले भनेको कुरा त प्रमाणित त भयो त। टेप प्रकरणमा परेका गोकुल बास्कोटाको प्रत्यक्षमा सरकार लागिराखेको छ। उता चाहिँ जो चाहिँ प्रमाण पेश गरेको छ, आवश्यक पर्यो भने म यसको सबै चाहिँ कुरा म पेश गर्न तयार छु भनेर छ। भिडियो पेश गर्न तयार छ, प्रमाण पेश डाक्टर बाबुरामले भट्टराईले भनिसक्यो। ल एउटा चाहिँ स्वतन्त्र एउटा चाहिँ छानबिन चाहिँ एउटा होइन एउटा लोकदल एउटा चाहिँ अथवा कुनै एउटा छानबिन एउटा आयोग बनाओस्, म त्यहाँ गएर प्रमाण मैले चाहिँ जाने बुझेको प्रमाण म पेश गर्न तयार छु भनेको छ नि त। सरकार यता चाहिँ बाबुरामलाई चुनौती दिने अनि त्यो निष्पक्ष छानबिन चाहिँ एउटा जनताको चाहिँ रोहबरमा चाहिँ एउटा त्यो दल एउटा आयोग किन गठन गर्न नसक्ने? ल स्वतन्त्र छानबिन चाहिँ आयोग गठन गर, सरकारदेखि लिएर नेपालमा गरेका ती शक्ति केन्द्रको आडमा गरेका ती भ्रष्टाचारको विरुद्धमा त मान्छे प्रमाण ल्याउँछ नि। तपाईँ अहिले चाहिँ अख्तियारमा जानुहोस्, त्यो 40-50 हजारको घुसमा त्यो सुब्बा र नासु समाज छ। यहाँ त 40-50 होइन 40 अर्बको घुसमा प्रतिरक्षा दिया छ होइन। त्यस कारणले चाहिँ मलाई के लाग्छ भन्दाखेरि एमनेस्टी इन्टरनेसनलले भनेका कुराहरू प्रमाणित भइसकेका कुराहरू जनताको नजरमा त्यो प्रष्ट छ। त्यस कारणले सरकार भ्रष्टाचारमा लिप्त छन् होइन। उल्टो झन् लिप्त मात्र होइनन्, भ्रष्टाचारी भनेर चाहिँ जनताले अभियोग लागेका मानिसहरूलाई दण्डित गरेको ठाउँमा उनीहरूले के गर्दैछन्? पुरस्कृत गर्दैछन्। त्यसो भए आजको दिनमा सरकारले आम नागरिकको जनभावना अनुसार जुन प्रकारले काम गर्नुपर्ने त्यस अनुसार कुनै पनि काम गर्न सफल भएन, त्यसमा कुनै शङ्का नै छैन। सरकार अब देशमा राजा चाहिएको हजुर त्यसो भए अब देशमा राजा चाहिएको 77 जिल्लाबाट निस्के तपाईहरुले राजा चाहिदैन भन्नुभएको छ। कुएको आँपको विकल्प कुएको सुन्तला त हुन सक्दैन, त्यो पनि त कुएकै हो नि त होइन। वंशको वंश नाश भएको त्यो के अरे गन्ध अहिले पनि छ होइन। त्यस्तो एउटा कुएको आँपको विकल्प कुएको सुन्तला त आम जनतालाई छ। तर राजा आएपछि देश पनि बेच्दैन, उनीहरूले भ्रष्टाचारी कारबाही पनि गर्छन्। आम नागरिक सरकार बनाएर यिनी सब भ्रष्टाचारी जुन सरकार छ यो सबलाई चाहिँ जेल पठाउनु हिजो उसका दाइको वंश नष्ट गरिसकेपछि शासन सत्तामा लिएको यी निरङ्कुश ज्ञानको पहिलो भाषण नै थियो कि म भ्रष्टाचारीले चाहिँ निमट्यान्न पार्छु भन्यो। भरे चाहिँ गाँजा व्यापारी चोर गुण्डा फटालाई मन्त्रीमण्डलमा ल्याएर सिङ्गो राष्ट्रको यो अहिले केपी ओलीले जस्तै अख्तियार आफ्नो माता हातमा, के अरे चाहिँ राष्ट्रिय अनुसन्धान आयोग आफ्नो माता हातमा, महाधिवक्ताको कार्यालय आफ्नो माता हातमा, कानुन र संविधानभन्दा माथि ऊ बस्ने चाहिँ उसले घोषणा गर्यो, जसको कारण उसको पतन भयो। त्यो पतनको दिन आज ओलीको पनि सुरु भयो। त्यो ठ्याक्क ज्ञानेन्द्र जति निरङ्कुश बनाएको छ उसका आशय पाशे मैले भने गाँजा व्यापारीदेखि लिएर गुण्डादेखि लिएर यी सबैजना प्रकारका मानिसहरूलाई चाहिँ मन्त्रीमण्डलमा राखेर जुन प्रकारले चाहिँ देश चलाउने चाहिँ प्रयास निरङ्कुश राजाबाट भयो, जसको चाहिँ कारण उसको पतन पनि भयो। अहिले ओलीको पदचाप, ओलीको कदम ठ्याक्क ज्ञानेन्द्रसँग ठ्याक्क मिल्छन्। उसले पनि जनताको त्यत्रो विरोध भइसक्यो, त्यस्तो विरोध जनताको चाहिँ नजरबाट गिरेका मान्छेहरूलाई एकदम उच्च पदमा चाहिँ राख्ने काम ओलीबाट भइराखेको छ। ओलीका चाहिँ प्रेस सल्लाहकार जाने निकाल्नुपर्छ भने पार्टीभित्र कुरा उठिसक्यो। आजै उसलाई चाहिँ के भन्छ पदोन्नति काम भइराखेको छ। त्यसकारण मैले के भन्छु भन्दाखेरि पार्टीभित्रका धेरै नेताहरूले चाहिँ ओली चाहिँ गणतान्त्रिक मुलुकको प्रधानमन्त्री बन्न सक्नु भएन, उहाँको विकल्प खोज्नुपर्छ, उहाँले दुवै पदबाट राजीनामा दिनुपर्छ भने यो ठिक हो? ओली मात्र होइन, अब यो कम्युनिस्ट पार्टीभित्र ओलीको विकल्प प्रचण्ड पनि होइन, प्रचण्डको विकल्प माधव नेपाललाई चाहिँ के भन्छ वामदेव पनि होइन। अब पहाडे ब्राह्मण शासकहरूको विकल्प आदिवासी जनजातिहरू बनाउनु पर्यो। अब कम्युनिस्ट पार्टीकोबाट यदि देशमा प्रधानमन्त्री बन्छ भने
रामबहादुर थापा बादल बन्नु पर्यो, वर्षमान पुन अनन्त भन्नु पर्यो, नन्दकिरण पुन पासाङ बन्नु पर्यो, उनी त उपराष्ट्रपति छन् अहिले, होइन सुभाष न्यामङ बन्नु पर्यो। जहिले पनि यो देश चाहिँ नि राज्य सत्तामा चाहिँ राजनीतिक परिवर्तन भइराख्ने शासक चाहिँ ब्राह्मण बाहेक अरू कोही हुन नसक्ने। त्यस कारणले अबको अभियान कम्युनिस्ट पार्टीभित्र केपी ओलीको विकल्प प्रचण्ड खोज्ने, प्रचण्डको विकल्प फेरि माधव खोज्ने, माधवको विकल्प जलनाथ खोज्ने, जलनाथको विकल्प चाहिँ के भन्छ वामदेव होइन कि। अब हामीले शासन सत्ता सँगसँगै शासक परिवर्तन गर्ने अभियानमा हुनुपर्छ भनेर चाहिँ म जस्तो अभियन्ताले कुरा उठाइसकेको छ। त्यसकारण म भन्न चाहन्छु केपी ओलीलाई त्यो भन्नुहुन्छ सडकमा राजा फेरि ल्याउनै पर्छ भनेर देशभरि आन्दोलन निस्किसक्यो, यो झापामा त्यत्रो आन्दोलन, काठमाडौँमा त्यत्रो सबै मैले भने ती सबै भारतबाट तपाईँले हेर्नु होला नि, त्यसले चढेको मोटरसाइकलको नम्बर प्लेट हेर्नु होला होइन। तपाईँ अहिले मलाई चाहिँ चुनौती दिनुहोस्, मैले 20 लाख रुपियाँको एउटा चाहिँ के भन्छ मोटरसाइकललाई 10 लिटर पेट्रोल हालिदिने, एक दिन आए बापत 5,000 उसलाई दैनिक भत्ता दिने, बस्न खानाको चाहिँ सुविधा दिएपछि अनि कुन चाहिँ युवा आउँदैन भन्नुहोस्। तर 77 जिल्लाबाट स्वस्फूर्त रूपमा सडकमा मान्छे बोलिरहेछन्। हिजो भन्दै थिए यसमा कोही चाहिँ मान्छे परिचालित छैनन्, यसमा राजावादीको रूपमा चिनेका त्यो चाहिँ के अरे ललितपुरको के बिष्ट अरे केशरबहादुर बिष्ट भएन, बालाराम गर्ती मगर, अर्को चाहिँ आफैले खुकुरी हिर्काएर चाहिँ मलाई चाहिँ गैर हिन्दूवादीले खुकुरी हिर्कायो भने चाहिँ के भन्छ ब्रह्मजाल गर्ने चाहिँ त्यो एउटा चाहिँ के अरे जोगी छ, हत्यारा जोगी, आफ्नो घाँटीमा आफैले चाहिँ के अरे रेट नलाउने त्यस्तो मान्छेहरू चाहिँ अहिले पर्दा पछाडि, हिजोसम्म पर्दा पछाडि दियो जुन बेलामा चाहिँ सडकमा सङ्ख्या कम्ती थियो। अब अलिक सडकमा चाहिँ भाडाका टोटोहरूको चाहिँ सङ्ख्या बढ्दै गयो, उसले त्यो श्रेय लिनको लागि अहिले ती मानिसहरू अहिले राजेन्द्र कुमार लिङ्गदेल पनि राजा ल्याउनुपर्छ भनेर हिजो झापा आन्दोलनको नेतृत्व गरे, उहाँ 10,000 मान्छेहरू त्यहाँ सडकमा त्यत्रो झापामा निकाले राजा ल्याउनुपर्छ भनेर उनी आफै संसदमा बोल्छन्, यता बोल्छन्। ए बाबा, यदि राजा ल्याउनु पर्छ भन्ने के अरे राजेन्द्र लिङ्गदेनको मागलाई, कमल थापाको मागलाई, यो के अरे बुद्धिमान तामाको मागलाई यदि जनताले स्वीकारेको हुँदो हो त पहिलो संविधान सभामा 25 जना माननीय भएको पार्टी अहिले 1 जना माननीय नजित्नुको पछाडि के भन्नुहुन्छ? त्यो जनताको जनादेश त राजा त थिएन, जनताको जनादेश यो देशलाई हिन्दू राष्ट्र बनाउनु पनि थिएन। अनि यति जनताले दिएको सूचनालाई, यो सङ्केतलाई बुझ्न सकेन र फेरि मैले पटक पटक भन्ने गरेको छु कि ज्ञानेन्द्र आफ्ना चाहिँ वंश चाहिँ नष्ट पछि चाहिँ फुपूका, मामाका, काकाका, भतिजाका, भदैनीका सबैका जुन सम्पत्ति को चाहिँ मालिक, एकल मालिक भएर बस्या छ। ज्ञानेन्द्र मेरो चुनौती छ, तिमी हामीले दिएको मानव खाएर निर्वाल निवासको घेराभित्र नबसिकन तिमी फेरि यो देशको चाहिँ नि राजा हुने सपना देख्छौ भने तिम्रो सपना अब कुनै जेलको कैदीभन्दा अरू केही हुन सक्दैन। उनले राजा बन्ने सपना नदेखे पनि आम नागरिकले चाहिँ सडकबाट बोकेर उनलाई नारायण ऋतु दरबारमा लगेर राख्छौ भनेर सडकमा नागरिक निक्लेको। त्यो राख्ने जनताहरू नेपाली होइनन्। मैले अघि नै भने ती सबै भारतीय जनता हुन्, यहाँ आएर नेपाली टोपी र दौरा सुरुवाल लगाएर नेपाली बनाएको हुन्। ती सबै मैले भने त ती बेरोजगारी युवालाई अहिले तपाईँलाई चाहिँ 10 लिटर पेट्रोल हालिदियो, गोजीमा 10,000 रुपियाँ दाम हालिदियो, खाना लाउनको व्यवस्था भएपछि तपाईँदेखि पोखरादेखि तपाईँ के अरे चाहिँ दिल्लीमै जाउँ भने पनि तपाईँ जानुहुन्छ नि। किनभनेको पैसा त सबैको पैसा देखेपछि त शिवजीको पनि 3 नेत्र बलेपछि अनि हाम्रो बेरोजगारी युवाको नेत्र त नबलेको कुरा, तर उनीहरूप्रति राष्ट्र संस्थाप्रति कुनै आस्था पनि छैन होइन। त्यस कारणले नितान्त ज्ञानेन्द्रले के बुझ्नुपर्छ भन्दाखेरि जनताले दिएको जनादेशको विपरीत तत्काल फेरि पनि यो देशमा राजतन्त्र निम्ताउनको लागि आफ्नो चाहिँ कालो धनलाई चाहिँ प्रयोग गरेर जुन प्रकारको बेरोजगार युवाहरूको शक्तिलाई एउटा चाहिँ दुरुपयोग गर्ने काम भएको छ, जनताले तिमीलाई क्षमा दिन सक्ने छैनन्। जनताले कुनै दिन सडकबाट तिमीलाई हत्कडी लाएर नक्खु जेल अथवा भद्रगोल जेलमा तिमीलाई हाल्नुपर्ने अवस्था आउँछ। हिजो बहुदलीय व्यवस्थालाई अराष्ट्रिय तत्त्व, हिजो जनयुद्धलाई चाहिँ राष्ट्र विखण्डनकारी तत्त्व भनेर चाहिँ जुन प्रकारको आरोप लगाएको छ, गणतन्त्रमा वाक स्वतन्त्र हुन्छ, तिमीलाई बोल्ने अधिकार छ, तर फेरि पनि
यो 120 जाति भएको मुलुकमा संविधानले घोषणा गरे तर धर्मनिरपेक्ष ओली प्रचण्ड जस्ता नेताहरू भारतलाई ढोगेर प्रधानमन्त्री बने, त्यस कारणले गर्दा अब देश चाहिँ सिक्किमीकरण हुँदैछ, त्यसबाट बचाउनको लागि राजा आउनुपर्छ। राजाले देश बेच्दैनन्, माटो बेच्दैनन्, नेपाली नागरिकको उ गर्छन्, नेपालको धर्म बचाउँछन्, हिन्दू धर्म बचाउँछन्। सुन्नुहोस्, नेपालको पहिलो भूमि चाहिँ विदेशलाई बेचेको भनेको सुगौली सन्धि हो। त्यति बेलामा पनि यो देश राजतन्त्रकै नै हालिमुहालीमा यसको चाहिँ सिमाना बेचेको। त्यसपछि राजा महेन्द्रले कोशी सम्झौता भारतसँग गरे। त्यसकारणले नेपालमा सबै महाकाली सन्धि, त्यो कोशी सन्धि, यो अहिले चाहिँ सुगौली सन्धि, यी सबै राजाका पालामा आफ्नो शासन सत्तालाई टिकाइ राख्नको लागि कति भूमि चीनलाई बेचे, कति भूमि भारतलाई बेचे। त्यसकारणले राजतन्त्रले नेपालको चाहिँ सार्वभौमता र अक्षुण्ण राख्छ। राज संस्थाले नेपाली जनताको सेवा गर्छ भन्ने कुरा त 400 वर्ष यो देश राजतन्त्रात्मक राज्य व्यवस्थामा के फरक पर्यो। तर सडकमा यत्रो धेरै नागरिकहरू राजा ल्याऊ बचाऊ भने, देश बचाऊ भनेर लागिरहँदाखेरि न उसले कति थिए भन्नुहोस् न, सरकारले न कति थिए भन्नुहोस् न, तपाईँहरू त्यहाँ 500 जना मान्छे पनि छैनन्। 500 जना मान्छेले 3 करोड नेपाली जनताको चाहिँ 17,000 त यहाँ शहीद मरेका छन्। ती 17,000 शहीदको चाहिँ परिवार मात्र अहिले सडकमा निस्क्यो भने, 3 जना मात्र निस्क्यो भने कति हुन्छन्? 51,000 हुन्छन्। अनि त्यो मलाई 500 जना पनि मान्छे छैनन्। अनि त्यसलाई चाहिँ कुन ठुलो शक्तिको रूपमा तपाईँलाई व्याख्या गर्ने भन्नुहोस् त? ती शक्तिहरू पनि सबै फेरि परिचालित हुन्। कोही इन्डियाबाट ल्याएका छन्, कसैले पैसा दिएर प्रलोभित बनाएको छ। तपाईँले देख्नुभयो त हिजो जहाँ जाने राजाको सपोर्टमा जाने के अरे यो र्यालीहरू भए, तपाईँ त्यहाँ होटलमा गएर बिल सोध्नुहोस् न। एउटा होटलमा मात्र मैले सोधेको 3 लाख त उसले चाहिँ बिल तिरिरहेको छ राजाका चाहिँ पक्षधर मान्छेहरूले। यही बिचमा जहाँ जाने त्यो र्याली भएको थियो, मैले चाहिँ अनुसन्धानका लागि 2-3वटा होटललाई चाहिँ नाम बताउने शर्त मैले सोद्धाखेरि त्यहाँ बसेका युवाहरूले खाएको बापत एउटा होटललाई मात्रै 2 दिनको 3-3 लाख रुपियाँ दाम भुक्तानी भएको छ। पेट्रोल पम्पमा चाहिँ तपाईँको चाहिँ 15 लाख रुपियाँ दाम चाहिँ त्यहाँ भुक्तानी गरेको छ। एउटै मान्छेले, त्यो युवाले चाहिँ पेट्रोल भर्दै पैसा तिरेको होइनन्। युवाको काम पेट्रोल भर्ने हो, कुपन त्यहाँ दिइदिने हो। त्यो कुपनको भुक्तानी कसले गर्यो भन्दाखेरि राजावादीका मान्छेहरू आएर भुक्तानी गरिरहेछ। अनि तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँ जस्तो एउटा युवा आफ्नै परिश्रममा तपाईँ बाँचिराख्नु भएको छ। तपाईँ यहाँबाट धनगढी गएर राजाको उस समर्थनमा तपाईँ जाने के अरे नारा लाउने, त्यहाँसम्म जाने तपाईँसँग आर्थिक स्रोत छ? छैन। त्यो त छैन, छैन। कहाँबाट पुग्छ? कमसेकम त्यहाँ एक दिन बस्नलाई एक रातको चाहिँ केही भने 500 होला, 300 चाहिँ 400 को भात खानु पर्यो। पेट्रोल लाग्छ नि 14-15 लिटर पेट्रोल जाला। यी सबै जोड्दाखेरि कमसेकम तपाईँ त्यहाँ पुगेर आउँछ त 10,000 खर्च हुन्छ नि। अनि अहिलेको युवाहरूले 10,000 कहाँबाट ल्याउँछन्? 100 रुपियाँ त बाउ आमासँग माग्दा त उहाँ झापट खानुपर्ने युवाले त्यत्रो चाहिँ के भन्छ टी सर्ट लगाएर, त्यत्रो नेपालको झन्डा लिएर, अनि त्यत्रो मोटरसाइकल चाहिँ त्यो ठाउँमा पुऱ्याउनु भनेको मतलब त्यो त परिचालित हो। त्यो कुरा त कमसेकम त्यो स्वतन्त्र पत्रकारहरूले पनि बुझ्नुपर्ने हो। त्यसो भए आजको दिनमा ज्ञानेन्द्रले परिचालन गरिरहेछन् कि यो ओली सरकारले ठिक ढङ्गले काम गर्न नसकेर ओली सरकारको विरोध गरेको हो कि कतैबाट अन्य ग्रान्ड डिजाइन केही छ के देख्नुहुन्छ तपाईँले? ओली सरकारले काम गरेन, नम्बर 1। पार्टीभित्र चाहिँ विरोध चर्क्यो। ती विरोधको शक्तिहरू सडकमा निस्केका छैनन्, आवाज मात्रै चाहिँ पार्टीमा उठाएछन्। र त्यो धमिलो स्थितिलाई आफ्नो पक्षमा ढाल्नको लागि राजावादी भाडाका टट्टुहरूलाई सडकमा ल्याएर होइन जुन प्रकारको चाहिँ एउटा के भन्ने एउटा प्रदर्शन गर्ने एउटा चाहिँ खोक्रो प्रदर्शन भएको छ, त्यो त जनताले देखिसके। भनेको यो आन्दोलनले तपाईँले देखेको अनुसार राजा ज्ञानेन्द्र फर्किने सम्भावना? यो आन्दोलनले गणतन्त्र, संहिता, धर्मनिरपेक्षको एउटा सानो 1 mm को रौँ पनि हलाउन सक्दैन। मैले भने 17,000ले साधात प्राप्त गरेको ल्याएको परिवर्तनको रगत अहिले पनि आलै छ। शहीदको रगतले लेखेको संविधानको मसी अहिले पनि सुकेको छैन। अनि केपी ओली जस्तो चाहिँ निकम्मा मानसिक सन्तुलन नभएको मान्छेको चाहिँ शासनको विकल्प, त्यो निरङ्कुश हिजो मान्छेको टाउको ताकी गोली हान्ने ज्ञानेन्द्र हुन सक्छ भने कसै कल्पना गर्छ? त्यसो मलाई ठ्याक्कै भनिदिनुहोस्, आजको दिनमा यो देशले खोजेको मान्छे पूर्व राजा ज्ञानेन्द्र हो कि कुलमान घिसिङ जस्ता व्यक्ति हो? अहिलेको अवस्थामा आम नेपाली जनताले रोज्ने भनेको कुलमान घिसिङ, डाक्टर सन्दुक रुइट, महावीर पुन
यस्ता खालका मान्छेहरू चाहिँ जनताले रोजेको, तर जनतालाई रोजेका मान्छे त यहाँ आउँदैन। जनतालाई नरोजेका मान्छेहरू जो सूर्य थापा जस्तो होइन, विष्णु पौड्याल जस्तो, गोकुल बास्कोटा जस्तो, युवराज खतिवडा जस्तोलाई चाहिँ पुरस्कृत गर्ने यो ठाउँ हो। आम 3 करोड नेपाली जनताको आवाज समर्थन भएको कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा राख्न सकेन। जनताले परास्त गरेको वामदेव गौतम जस्तोलाई माननीय बनाउन संविधान संशोधन गर्न उनीहरू तयारी छन्। त्यस कारणले यो देशमा मैले भने सरकारको कार्यप्रति जने के अरे जनता असन्तुष्टि छ, तर फेरि मैले भने एउटा कुहेको आँपको विकल्प कुहेको सुन्तला हुन सक्दैन। तर कुलमान घिसिङलाई पुनः नियुक्ति गर भन्दाखेरि आम नागरिकले सडकमा कुटाइ खानुपर्ने, टाउको फोड्नुपर्ने, तर पूर्व राजा ज्ञानेन्द्रले फेरि राजाले देश बचाऊ भन्दाखेरि चाहिँ सरकारले हेरे टोला बस्ने, सरकार डराएको अहिले त्यो होइन, सरकार डराएको होइनन्, गुलाइ चाला गनाउँछ भन्ने उखान छ नि। अनि बेकारमा त्यो 500 को जत्थालाई भएर चाहिँ 1-2 लट्ठी निकाल्यो भने देख्यो राज संस्था ल्याउनलाई यिनीहरू दमन गरेर ल भने चाहिँ फेरि उल्टो चाहिँ भड्काउने काम हो के त। त्यही कारण त्यो सरकारलाई थाहा छ यो गुलाइ चलाएर भोलि गनाउनुको सट्टा बरु कराउन देऊ त्यो सुक्छन्, त्यो चाहिँ पानीलाई बगाउँछन्, सिद्धिहाल्यो। तागतकै छ र भन्नुहोस् भनेको यो लामो समय टिक्दैन। यो मैले भने यो अब बढीमा बढी 1 महिना पनि अब 1-2 ठाउँमा अझै बाँकी छन्। यहाँबाट चाहिँ बस मान्छे लगेका छन् काठमाडौँबाट। तपाईँ चाहिँ त्यो के अरे थानकोटमा चाहिँ त्यो CCTV क्यामेरा राखेका छन्, त्यहाँ CCTV क्यामेरा चेक गर्नुहोस् न। धनगढीमा तपाईँको चाहिँ विराटनगरमा आन्दोलन गरेर काठमाडौँबाट चाहिँ कतिवटा मोटरसाइकल यहाँबाट गयो भनेर तपाईँ चाहिँ इन रुटको चाहिँ तपाईँको ट्राफिक पोस्टहरू चेक गर्दा पनि तपाईँ थाहा पाउँछ। त्यही कारण सबै परिचालित हुन्। यो युवाहरूको चाहिँ मनमा तर तपाईँले लखाड्छु भन्नुभएको थियो, तर तपाईँहरूको उपस्थित देखिएन नि त। हजुर, तपाईँहरूले लखाड्छु भन्नुभएको थियो राजावादीहरूलाई, अब यिनीहरूलाई कार्यक्रम गर्न त मैले भनिसकेँ नि त। अब अहिले ससानो जाने होइन गुलाइ चलाएर गनाएर सिङ्गो वातावरण दुर्गन्धित बनाउनु सट्टा आफै सुक्छ भन्यो भने किन चलाइराख्ने। तर भोलि चाहिँ उद्धत भएर गणतन्त्रमाथि आक्रामक बन्छ, धर्मनिरपेक्षमाथि आक्रामक बन्छ, त्यति बेला त हामी पनि त हातमा त दही जमाएर त बस्दैनौँ। तर महायज्ञ भइसक्यो आजको दिनमा। तपाईँहरू जसले गाई काट्छु भन्नुभएको छ, गाई काट्न मिल्नुपर्छ भन्नुभएको छ, तिनीहरूलाई चाहिँ काट्नुपर्छ भनेर काटिसक्यो। गाई त कति ठाउँमा चाहिँ मिलाएर काटिसक्यो। तपाईँको चाहिँ अब चाहिँ अबको अभियानमा चाहिँ गाई काट्ने अभियान, झन्डा जलाउने अभियान, राष्ट्र संस्थाको प्रतीक जलाउने अभियान चाहिँ सुरु भइसकेको छ। गाई त तपाईँलाई चाहिँ यो के अरे चाहिँ किराँत लिम्बुवानमा त दिनदिनै काटेर खाइरहेछ, गोरु दिनदिनै काटेर खाइरहेछ त। त्यहाँका प्रशासकहरू सब मुख दर्शक बनाएको छ होइन। त्यस कारणले चाहिँ मैले भने यो परिवर्तनको लागि चाहिँ हामी अग्रसर भइसकेका छौँ र यो परिवर्तनको विरुद्धमा यदि कोही मान्छे आउँछन् भनेदेखि निश्चित रूपमा त्यसको प्रतिकार हुनेछ। प्रतिकार मात्र होइन, मैले भनिसकेको छु कि त्यसको विरुद्धमा हामी के अरे चाहिँ सशक्त ढङ्गले हामी लाग्नेछौँ। र हामीले भन्यौँ ज्ञानेन्द्रलाई जनताले टेक्नका लागि निर्मल निवास दिएको छ। निर्मल निवासमा अट्न नसक्ने ज्ञानेन्द्र सडकमा निस्क्यो भने अब ज्ञानेन्द्र निर्मल निवास होइनन् कि भद्रकोल जेल कि नक्खु जेलको कैदी हुनुपर्ने अवस्था आइसकेको छ। तर तपाईँको स्वयं नामै तोकेर यदि तपाईँले गाई काट्न मिल्छ भनेर यसरी वकालत गर्नुहुन्छ भने तपाईँलाई पनि काट्न पाउनुपर्छ भनेर एकजना गुरुले बोले। काट्छु मार्छु भन्ने वाक स्वतन्त्र सबलाई छ, काटेर देखाउनु पर्यो। तागत छ भने हामीले त आफ्नो तागत त प्रदर्शन गरिसक्यौँ। इभन अहिले हामी सुनसरी धरानमा त प्रत्येक बिहिबार हामी गोरु काटेर खान्छौँ। लिम्बुवान र किराँतहरूमा चाहिँ गोरुको मासु मजाले खाइरहेछन्। मुस्लिम चाहिँ गाउँहरूमा मजाले चाहिँ गाईमा चाहिँ काटेर खाइराखेका छन्। अनि यो राज्यको लागि चुनौती हो कि हो। त्यस कारणले हामी तयार छौँ, हामी अगाडि बढिसकेका छौँ। तर आजको दिनमा त नेपालमा आफै प्रधानमन्त्री पनि बन्न पाउँदैन रहेछ। यो व्यवस्था पनि अर्कै ल्याइँदो रहेछ। फेरि यो व्यवस्थालाई ढाल्नको निम्तिका लागि धेरैवटा देशहरू चाहिँ नेपाललाई हस्तक्षेप गरिसके भन्ने कुरा आइरहेछ। फेरि भारतले पनि नेपाललाई चाहिँ हिन्दूकरण राष्ट्रलाई चाहिँ घोषणा गर्न चाहन्छ, हिन्दू राष्ट्र नेपाल भनेर घोषणा गर्न चाहन्छ। त्यसका लागि भारत लागिरहेछ भनिसके पछाडि त अब हिन्दू राष्ट्र त घोषणा हुनु भयो नि त्यो देशमा। तपाईँले आफ्नो धर्म चाहिँ कसरी बचाउनुहुन्छ? ए बाबा, भारतले चाहिँदामा यो देशमा परिवर्तन हुने भए चाहिँ भारत माओवादी जनयुद्ध नै सफल नहोस् भनेर चाहेको थियो नि, त्यो पनि माओवादी जनयुद्ध सफल भयो होइन। त्यही कारण
अहिले भारतीय जनता पार्टी तर हरेक मन्त्री प्रधानमन्त्री परिवर्तन हुँदाखेरि भारतले हस्तक्षेप गर्छ, व्यवस्था परिवर्तन गर्दा भारतले हस्तक्षेप गर्छ, आन्दोलन हुँदा भारतले हस्तक्षेप गर्छ, अहिले पनि भारतबाट मान्छे आइरहेछन्। तपाईँले भन्नुभयो त्यसो त चाइनाबाट नआएको भएर भन्नु। नाच्न जान्दैन आँगन टेढो होइन, थैलीको मुख राम्रो भन्नु, दोष साथीले जोस नगर्नु। नेपालमा जब जब राजनीतिक परिस्थिति अलि बिग्रिँदै जान्छ नि, एक अर्काको बिचमा एउटा मनमुटाव हुन्छ नि, अनि एउटा चाहिँ हामी सस्तो आलोचना के गर्छौँ भने यो सबै भारतले गरेका हुन् होइन। त्यही कारणले भारतले यहाँ हस्तक्षेप गरेर हुने केही पनि होइन, हुने केही पनि होइन होला। भारतको चाहिँ कारण सरकारको चाहिँ स्थिति टिक्ने नटिक्ने, भोलि चाहिँ भारतले नाकाबन्दी गर्यो भने स्थिति चाहिँ नेपालको सरकारको कमजोर हुनसक्छ, त्यो होला। तर भारतले जे भन्दैमा नेपालमा त्यही हुन्छ भन्ने छैन। भनेको अहिले ओली सरकारको काम कारबाही प्रभावकारी नभएको कारणले गर्दा आम नेपाली नागरिकमा आक्रोश छ र त्यसले पनि यो आन्दोलनलाई चाहिँ थप बल पुगेको छैन। यो आन्दोलनलाई के अरे मैले अघि नै भने केपी ओलीको विरोध गर्ने कम्युनिस्ट पार्टी र प्रतिपक्षका कार्यकर्ताहरू राजाका चाहिँ आन्दोलनमा सहभागी छैनन्, पक्कै छैनन् त्यो कुरामा। तर राजाका चाहिँ राजा आऊ देश बचाऊ भन्ने ती युवाहरूले चाहिँ विशेष गरेर आर्थिक प्रलोभनमा भारतबाट आएका चाहिँ भारतीय युवाहरू होइन, अनि यहाँ चाहिँ बेरोजगारी अवस्थामा बसेका युवाहरूलाई चाहिँ त्यसले प्रयोग गरेको देखाएको छ। र एउटा प्रश्न खडा हुनसक्छ कि आम सञ्जालमा पनि खडा, जस्तै एउटा आफ्नो छोरा, एक लौटे छोरा पारसलाई जोगाउन सक्दैन, त्यस्तै नेपाली जनतालाई कसरी जोगाउँछ? त्यस कारणले यहाँ के भन्न थालिसक्यो भने ज्ञानेन्द्र जाऊ, पोखरा जाऊ, पारसलाई बचाऊ। अब आफ्ना भतिजी वीरेन्द्रको छोरीहरूको हालत हेर्नु, सामाजिक सञ्जालमा कन्डोम बोकेर चाहिँ आफ्ना चाहिँ नग्न चाहिँ के अरे शरीरहरू प्रदर्शन गरिरहेछ। त्यो के को उपज भन्दाखेरि त्यो असन्तुलित मानसिकताको उपज हो। यता हिमानी चाहिँ नाइटोमा चाहिँ तपाईँको चाहिँ नथी भनेको त्यो के भन्छ नाकमा लगाउने जस्तो चाहिँ ऊ गरेर हिँडिराखेका छन्, डिस्कोमा ससुरासँग नाचिराखेका छन्। यो सबै असामान्य गतिविधि हो होइन। यिनीहरू सब मानसिक रोगी भइसके होइन भने पूर्व चाहिँ युवराज भएको पारस आज जोगीसँग सडकमा बस्ने, कुकुरसँग सडकमा बस्ने, नाना भाँतीका केटीसँग चाहिँ आफ्नो दैनिक रसलीला गर्ने, यो त मानिसको एउटा चाहिँ असन्तुलित मानसिकता उपज न हो। मान्छे किन रक्सी खान्छन्, मान्छे किन चाहिँ भाङधतुरा खान्छन्? जब मानिसहरूले असन्तुष्ट छन् त्यसको बिम्ब भनेको मानिसको चाहिँ के अरे मदिरा सेवन हो होइन, धुम्रपान सेवन हो, अनि जुन प्रकारको चाहिँ एउटा केटीहरूसँगको रसलीला छन्, यी सबै मान्छेको असन्तुष्ट पक्ष हो। आज ज्ञानेन्द्रले साँच्चै एउटा चाहिँ के अरे देखाउने हो भन्ने भने त कमसेकम आफ्नो बिग्रेको त्यो पारसलाई सही मार्गमा ल्याउन सकेको भए त जनताले उसलाई सेवा दिन्छ नि। जनतालाई चाहिँ पारसप्रति जनताको चाहिँ सहानुभूति छ होइन। उसको बाउकै कारण पारसमा चाहिँ त्यो चाहिँ प्रभाव परेको भन्ने कुरो त आम नेपाली जनतालाई थाहा छ नि त। किन पारस त एउटा आधुनिक युवा हो, उसले उसका चाहिँ के अरे बाउ जस्तो निरङ्कुश ढङ्गले त सोच्दैन र उसका बाउले उठाएको कतिवटा कदमहरूप्रति आफ्नो चाहिँ के अरे जेठाबाको हत्यारा पत्ता नलगाउनु होइन, राज जने खानदानमा बसेर जने व्यापार गर्नु होइन, यी सबैप्रति जने पारस शाह असन्तुष्ट थिए। ज्ञानेन्द्र शाह र पारस शाहको चरित्र मिल्दैन भन्ने कुरा हामीलाई थाहा छ नि त। र त्यो असन्तुष्टिको कारण पारसले आफ्नो चरित्रमा आमूल परिवर्तनलाई जसले गर्दा ऊ चाहिँ दुर्व्यवसायी समेत भए होइन। अब बल्ल बल्ल चाहिँ कमसेकम नेपालमा आएर थोरै भए पनि विगतमा भन्दा थोरै चाहिँ सुधार भइराखेको पारसलाई ज्ञानेन्द्र जस्तो निरङ्कुशले होइन आफू एउटा चाहिँ शासकको रूपमा होइन, एउटा बाउको एउटा प्रिय बाउको रूपमा पारसको चाहिँ मनोविज्ञान सपोर्टमा लागेको भए त पारस आज यस्तो चाहिँ दुर्गति एउटा टुहुरो चाहिँ छोरा जस्तो चाहिँ सडकमा कहिले कुकुरसँग सुत्ने, कहिले गाँजा खाने जोगीसँग सुत्ने, त्यो पनि पूर्व राजाको छोरा, कहिले केटीहरूको चाहिँ अँगालोमा बाँध्ने, कहिले एउटा केटी कहिले अर्को केटी होइन। अब यसको असर तपाईँ कल्पना गर्नुहोस् त। म त्यो चाहिँ राजतन्त्रको चाहिँ इतिहास बोकेको भन्दैन, तर पारसका छोरा छोरीमाथि के पर्ला? आज सडकमा मेरो चाहिँ बाउ र मेरा आमाहरू सडकमा यसरी चाहिँ
मदिरा पान सेवन गरेर हिँड्दाखेरि त्यसको प्रभाव चाहिँ मलाई के पर्ला? त्यो त हिजो के अरे ज्ञानेन्द्रको गल्तीले पारस बिग्रे। म चाहन्छु कि पारसको गल्तीले त्यो चाहिँ ससाना चाहिँ पारसको चाहिँ बालबच्चाहरू जो असाध्य चाहिँ एउटा भविष्यका कर्णधार हुनसक्छ, यो देशका चाहिँ एउटा कर्णधार नागरिक हुन सक्छन्, त्यसको भविष्य त बिगार्नु त भएन नि। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। एकदम सान्दर्भिक विषयवस्तुमा मेरो अभिव्यक्ति दिन पाउने समय दिनुभयो, त्यसको लागि तपाईँ सञ्चार माध्यम र प्राविधिक मित्र र यो अन्तर्वार्ता लाखौँ लाख मित्रलाई सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।